पोलिसी डायलगको साथमा ग्लोबल आइएमए बैंक, सबैका लागि बैंक। राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ। छिटो भनेकै वर्ल्ड लिंक। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। In association with नेपाल टेलिकम, राष्ट्रको सञ्चार। www.nepalwatch.com। नमस्कार, पोलिसी डायलगमा स्वागत छ। म घनश्याम ओझा। नीति अनुसन्धान प्रतिष्ठानको सहकार्यमा नेपाल वाच मल्टिमिडियाले सञ्चालन गरिरहेको यो कार्यक्रम समुन्नतिका लागि नीति निर्माणको सञ्चार पैरवी अभियान हो। यो अभियान अन्तर्गत आज हामी संविधानको अनुसूचीमा सङ्घ, प्रदेश र स्थानीय तहको एकल र साझा अधिकार उल्लेख भएकोमा त्यसको प्रयोग कसरी भइरहेको छ, त्यसमा कस्ता खालका चुनौतीहरू छन् भन्ने सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। र आजको छलफलमा हामीसँग हुनुहुन्छ बागमती प्रदेशका मुख्यमन्त्री माननीय शालिग्राम जमरकट्टेलज्यू, त्यस्तै नेपाल सरकारका पूर्व मुख्य सचिव सोमलाल सुवेदीज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। म आजको छलफल माननीय मुख्यमन्त्रीज्यूबाट सुरु गर्न चाहन्छु। यहाँले भर्खरै प्रदेशको बजेट ल्याउनु भयो र विभिन्न कार्यक्रमहरू बजेटमा राखिएका छन्। तर आम रूपमा चाहिँ के देखिन्छ भन्दाखेरि प्रदेशप्रति चाहिँ अलिक आकर्षण चाहिँ कम भएको, प्रदेशप्रति अलि बढी नकारात्मक भाष्य चाहिँ सिर्जना भएको जस्तो देखिन्छ। यहाँले कसरी यसलाई हेरिरहनु भएको छ? अहिले अब बाहिर त्यस्तो अलिकति प्रदेश संरचना चाहिँ अब काम छैन, यो खारेज गरे पनि हुन्छ भन्ने खालको टिका टिप्पणीहरू गरिराख्ने एउटा पङ्क्ति छ नै। त्यो त मूलतः संविधानलाई नै नमान्ने पङ्क्ति हो र यो व्यवस्था नमान्ने पङ्क्ति हो भन्ने लाग्छ मलाई। अब हाम्रै प्रदेश सभामा पनि हुनुहुन्छ, त्यो प्रतिनिधि सभामा पनि हुनुहुन्छ, सबै ठाउँमा हुनुहुन्छ। त्यसरी हेर्दाखेरि यो चाहिँ एउटा राजनीतिक दृष्टिकोण हो भन्ने लाग्छ मलाई। उहाँहरूको राजनीतिक दृष्टिकोण हो भन्ने लाग्छ। तर आम रूपमा हामीले फेरि तल गएर हेर्दाखेरि विशेष गरी अहिले प्रदेश त मूलतः सङ्घीय सरकार भनेको नीति निर्माण तहको सरकार हो, उसले नीति बनाउने हो, पोलिसी बनाउने हो भने अब स्थानीय सरकार चाहिँ सेवा दिने सरकार हो र विकास गर्ने मुख्य सरकार त फेरि प्रदेश सरकारै हो। त्यस कारणले गर्दाखेरि प्रदेश सरकारले यो अहिले हामी 7औं वर्षको बजेट प्रस्तुत गऱ्यौँ भर्खर। यो 7 वर्षको हामीले हेऱ्यौँ भने अब हामीले गरेको पूर्वाधार क्षेत्रको काम, विशेषतः ग्रामीण क्षेत्रको सडक र पुलका कामहरू हामीले धेरै गरेका छौँ। झन्डै हामीले 1800-1900 किलोमिटर ग्रामीण सडकहरू पिच गरिसकेका छौँ। हामीले झन्डै 60-65 वटा जति मोटरेबल पुलहरू सञ्चालनमा आइसकेका छन् हाम्रो। त्यसपछि तपाईँको अरू सार्वजनिक निर्माणका कामहरू थुप्रै भएका छन्, विद्यालय, तपाईँको हस्पिटलहरू, यस्ता थुप्रै भएका छन्। यसरी हेर्दाखेरि विकासको नेतृत्व चाहिँ अहिले प्रदेश सरकारले नै गरेको, किनभने स्थानीय सरकारसँग त्यो स्रोत छैन, पूर्वाधारका ठुला काम गर्ने स्रोतहरू छैनन् र सङ्घीय सरकारले तल गएर त्यो ढङ्गको काम गर्न सक्ने अवस्था अहिले छैन, किनभने उहाँहरूको संरचना नै छैन। उहाँहरूले यताकता तल बजेट पठाउन खोज्नुहुन्छ, त्यो पठाए पनि त्यो कार्यान्वयन हुँदैन, किनभने उहाँहरूको अहिले निकाय छैन। पूर्वाधारको लागि उहाँहरूले बजेट छुट्याउनुहुन्छ, तर उहाँहरूको सडक विभागको अहिले संरचना सानो भइसक्यो, किनभने त्यो चाहिँ तपाईँको त्यसको जनशक्ति त प्रदेशमा आइसक्यो अहिले। त्यसले गर्दाखेरि कार्यान्वयन गर्न सक्नुहुन्न उहाँहरूले। त्यसैले विकासको मुख्य काम चाहिँ अहिले प्रदेशले नै गरेको छ।
त्यसैले मैले यसलाई चाहिँ प्रदेश चाहिँदैन अथवा प्रदेशले केही गर्न सकेन भन्ने कुरा चाहिँ यो राजनीतिक रूपमा र यो अहिलेको संविधान र व्यवस्था नमान्नेहरूले उठाएको सवाल हो, पोलिटिकल सवाल हो भन्ने लाग्छ मलाई। र कतिपय फेरि हामीले सुधार्न पर्ने कुराहरू पनि छन्। हामीले हाम्रो काम गर्ने शैली, सोचहरू, हाम्रा तौर तरिकाहरू, किनभने हामी त अहिले वास्तवमा सङ्घीय शासन प्रणालीमा छौँ। संविधानले तिनै तहको सरकारको एकल र साझा अधिकार सूचीको व्यवस्था गरेको छ। त्यो अनुसार फेरि सबै कुरा प्राप्त नभएर एउटा स्मुथली प्रदेश सरकारले काम गर्न नसक्दाखेरि फेरि यस्ता कुराहरू जनस्तरबाट पनि कतिपय बेला उठ्न पनि खोज्छन्। तर मुख्य पक्ष भनेको विकासको नेतृत्व चाहिँ अहिले प्रदेश सरकारहरूले नै गरेका छन्। धन्यवाद। म चाहिँ पूर्व मुख्य सचिवज्यूसँग गएँ। यहाँ चाहिँ सङ्घीयताको विज्ञ पनि हुनुहुन्छ, यसमा धेरै चाहिँ अध्ययन यो रिसर्चहरू गर्नुभएको छ। यो भाष्य जुन अघि मैले मुख्यमन्त्रीज्यूलाई सोधेँ चाहिँ यो सङ्घीयताप्रतिको नकारात्मक भाष्य चाहिँ यो उहाँले त भन्नुभयो यो अलिक राजनीतिक रूपले आएको छ भनेर भन्नुभयो, तर यसमा राजनीति मात्रै छैन, एउटा सामान्य आम मानिसमा पनि यो भाष्य चाहिँ सिर्जना भइरहेछ। यो सङ्घीयताको विज्ञको हिसाबले यसलाई चाहिँ यो भाष्य कसरी सिर्जना भयो, यो के कारणले चाहिँ यो भाष्य आयो भन्ने लाग्छ यहाँलाई? पहिलो कुरा त यहाँले अघि अनुसूचीबाट सुरु गर्नुभएको थियो। अनुसूची कार्यान्वयन हुन त्योभन्दा अगाडि राखेका प्रावधानहरू कार्यान्वयन कति भएको छन् भन्ने कुरा महत्त्वपूर्ण छ। त्यसमा वित्तीय संहिताको कुरा छ, प्रशासनिक संहिताको कुरा छ, हैन, कानुन निर्माणको कुरा छ, अनि अन्तर सरकार समन्वयको, सहकारी समन्वय र सहअस्तित्वको कुराहरू छ। त्यो तिनै तहमा अर्थात् 761 सरकारहरूमा कति अवलम्बन भयो, कति आन्तरिकीकरण भयो भन्ने पक्षबाट हामीले हेर्नुपर्ने हुन्छ। अब अर्को कुरा चाहिँ सङ्घीयता निर्माण गर्दाखेरि जसरी जुन सोचिएको थियो त्यो अनुसार चाहिँ राजनीतिक दलहरू संविधान बनाएपछि अर्थात् संविधान सभा रूपान्तरण भइसकेपछि, विधायिकामा रूपान्तरण भइसकेपछि मलाई लाग्छ पोलिटिकल पार्टो एकदमै आनन्दसँग थकाइ मारे जस्तो गरेर बस्यो। यद्यपि ब्युरोक्रेटिक प्रयासहरू संविधान जारी हुँदादेखि नै भएका छन्। मुख्य सचिवले गरेको पत्राचार, पहिलो संविधान जारी भएको पर्सिपल्टको कार्यविस्तृतीकरण लगायत विभिन्न निर्णयहरू र सङ्घलाई विस्तार हुन नदिन लिएका स्ट्यान्डहरूको लेखाजोखा छैन। त्यो धेरै प्रयास भएर रूपान्तरण युनिटरी सिस्टमबाट फेडरल सिस्टममा भयो र कार्यविस्तृतीकरणले 1795 कार्य जिम्मेवारी पहिचान गरेको थियो 2073ले, जसलाई नेपाल सरकार मन्त्री परिषदले स्वीकृति गर्यो र स्थानीय तहका 355 कार्य जिम्मेवारीहरू स्थानीय सरकार सञ्चालन ऐनमा परिसकेपछि अब सङ्घसित त अवशिष्ट अधिकार पनि हुने भयो। कार्यविभाजन नियावली पहिलादेखि नै छँदै थियो, अलिअलि मोडिफाई भयो, तर प्रदेशको हकमा कानुन बनाउनु पर्छ भन्ने ध्यान पनि पुगेन, माग पनि भएन र संविधान भएपछि किन चाहियो भन्ने एउटा तर्क पनि निस्किएपछि के भयो त भन्दा पुराना संरचनाहरूले नयाँ संरचनासित गर्नुपर्ने व्यवहार, हुनुपर्ने समन्वय र अधिकारको सीमाङ्कनलाई समग्रतामा हेर्न अन्तर प्रदेश परिषद, हुन त त्यो प्रदेश बिचको थियो तर त्यहाँबाट पनि छलफल गर्न सकिन्थ्यो, र प्रदेश समन्वय परिषद पालिकाहरू र प्रदेशको बिचमा छलफल गर्ने कुराहरूमा त्यति ध्यान पुगेन। अनि अब कता गयो त भन्दा पोलिटिकल एकाउन्टेबिलिटी, चेक एन्ड ब्यालेन्सको कुराहरू, अर्थात् डेमोक्रेसी जुन लेभलको क्वालिटीको हुनुपर्थ्यो सबै तहमा नभएको भन्ने सुनिन्छ नियन्त्रण सन्तुलनमा, र हेर्दा पनि देखिन्छ बहुमत पुगेपछि भयो। त्यसकारण यो बहुमतले जे गरे पनि हुन्छ भन्ने सोच वडा तहदेखि लिएर सङ्घीय तहसम्म भइसकेपछि क्वालिटी लेजिस्लेसन, क्वालिटीको बजेट बनाउने कुरा, कार्यान्वयन र नियमन र अनुगमनको पाटो र सहकार्यका विषयहरूमा चाहिँ अप्ठ्यारा विषयमा ध्यान नपुग्ने, सजिला विषयमा प्रियतावादी होड र वितरणमुखी सोच सबैको हुन गयो र के देखियो पोलिटिकल लेभलमा चुनाव जित्ने, त्यसमा टिक्ने, हैन, रिसोर्स क्याप्चर गर्ने, रिस उठेकालाई थिच्ने प्रतिस्पर्धीलाई, हैन, र
अनि निरन्तर चाहिँ वितरणमुखी र प्रियतावादी सोचमा जाने संस्कार घोषित अघोषित रूपमा वडादेखि लिएर सबै तहमा भयो। यसले गर्दाखेरि हाम्रा झन्डै प्रत्यक्ष अप्रत्यक्ष 1,35,000 त स्थानीय तहकै छन्, 35,200 कति, सबै तहको हिसाब गर्यो र पोलिटिकल पार्टीहरूको पनि सम्बद्धता हेऱ्यो भने र कर्मचारीहरू संलग्न हुने हेऱ्यो भने 1,00,000 व्यक्तिहरूको प्रत्यक्ष अप्रत्यक्ष संलग्नतामा 761 सरकारको बजेट बन्छन्। अब त्यो बजेट बन्दाखेरि सबैले गुणस्तरीय सोच, प्रतिस्पर्धा, पुटिङ पिपुल फर्स्ट भन्छ नि, नागरिकमुखी सोच हैन, क्षमता प्राथमिकतामा सोचेको भए त हुन्थ्यो। कानुन एकदम स्ट्यान्डर्डको भयो, हाम्रो सोच तजविजमा रमाउने भयो। र प्रदेशको हकमा त फेरि के पनि भयो भने प्रदेशलाई अधिकार छ हेऱ्यो भने हामीले 567 बनाएको हो। अहिले सायद अहिलेको सामान्य प्रधानमन्त्रीज्यूले निर्देशन दिए अनुसार सायद निर्णय नै भएको छ क्यारे, कार्यविस्तृतीकरणको छलफल भएर पनि प्रतिवेदन दिइसकेका छौँ र उच्चस्तरीय विज्ञको नेतृत्व मैले गरेर मसौदा बुझाइसकेको अवस्था त छ। तर यो त कार्य जिम्मेवारी मात्रै हेरियो, काम गर्न के चाहिन्छ त? जनशक्ति चाहियो, वित्तीय स्रोत चाहियो, अनि जनसहभागिता पनि उत्तिकै चाहियो नि। कम्युनिटीको जुन सोसल क्यापिटल भनिन्छ त्यसलाई प्रयोग गर्ने विधिहरूमा चाहिँ विस्तृत अलिकति समन्वय र सहकार्यका सोचहरूको चाहिँ नपुग्दाखेरि प्रदेशलाई चाहिँ काम गर्नलाई सहजीकरण जति हुनुपर्थ्यो भएको भएन, हुन सकेन। र प्रदेशले पनि जति क्रिएटिभ हुनुपर्थ्यो, माथिको राजनीतिको प्रभाव र दबदबामा परेको हुनाले त्यो क्रिएटिभिटी भन्दा पनि काम चलाउमा रहनुपर्ने बाध्यता सायद प्रदेशको मुख्यमन्त्रीज्यू लगायत सरकारको छ कि जस्तो मैले बाहिरबाट अब्जर्भ गर्दा त्यस्तो देखाएको छ। हजुर, धन्यवाद पूर्व मुख्य सचिवज्यू। म चाहिँ फेरि अब मुख्यमन्त्रीज्यूसँग आएँ। यहाँ अघि मैले सोधेको प्रश्नमा यहाँले भन्दै गर्दाखेरि अन्ततिर भन्दै हुनुहुन्थ्यो कि यो प्रदेशको र स्थानीय तहको अधिकार प्रयोगमा चाहिँ कता नमिल्दाखेरि पनि यस्ता खालका भाष्यहरू सिर्जना भएका हुन् भनेर अलिअलि त्यहाँ थोरै राख्दै हुनुहुन्थ्यो। मैले यहाँ त्यसैलाई समातेर यहाँलाई प्रश्न सोध्न खोजेँ कि अहिले सङ्घ, प्रदेश र स्थानीय तहको कार्यविभाजन सम्बन्धीको कार्यविस्तृतीकरणको परिमार्जन चाहिँ सामान्य प्रधानमन्त्री समक्ष चाहिँ यो पेश भएको छ र त्यसमा चाहिँ छलफलको दौरानमा यहाँसँग चाहिँ यहाँ लगायत मुख्यमन्त्रीहरूसँग विस्तृत रूपमा छलफल पनि भएको छ र पक्कै पनि यहाँहरूले चुनौती महसुस गरेर नै यो कार्यविस्तृतीकरण चाहिँ परिमार्जन भएको होला। पक्कै पनि केही विषयहरूमा चुनौतीहरू भयो होला, कता अमिल्दा विषयहरू भयो होला। र यहाँलाई मैले सोध्न खोजेको चाहिँ ती कस्ता खालका चुनौती यहाँले फेस गर्नुभएको थियो ताकि कार्यविस्तृतीकरणमा एड्रेस होस् भन्ने, सम्बोधन होस् भन्ने लाग्थ्यो यहाँलाई, र यी सम्बोधन भएका छन् कि छैनन्? छन् भने कस्ता विषय चाहिँ सम्बोधन भएको छन् अलिकति बताइदिनुहोस् न। पहिलो कुरा त अब के छ भने यो कार्यविस्तृतीकरण भनेको संविधानको अनुसूचीमा अब हामीलाई जुन 3 तहको सरकारको एकल अधिकार क्षेत्र र तपाईको चाहिँ साझा अधिकार क्षेत्र छ, त्यसैको विस्तृतीकरण हो। र त्यसमा तपाईको चाहिँ अब त्योभन्दा संविधानले अहिले संविधान संशोधन त भएको छैन। संविधानले हामीलाई दिएको अधिकारकै ले अब जुन 73 सालमा सङ्घीय सरकारले पास गरेको 3 तहको सरकारको कार्यविस्तृतीकरण नै तपाईको हो। त्यसमा अहिले परिमार्जनको क्रममा त्यो छ र हामीले त्यसमा अब हाम्रो तर्फबाट हामीले सुझाव पनि दिएका छौँ। त्यसमा हामीले चाहिँ हाम्रो तर्फबाट राखेका कुराहरू चाहिँ विशेष त अब कतिपय हाम्रो चाहिँ अब यो शिक्षा क्षेत्रसँग जोडिएका महत्त्वपूर्ण विषयहरू छन् जुन अहिले विशेष गरी अब माध्यमिक तहसम्मको शिक्षा चाहिँ तपाईको स्थानीय सरकारको क्षेत्राधिकारभित्र हो। प्रदेशको उच्च शिक्षा चाहिँ प्रदेशको एकल अधिकार हो हैन। तर त्यसलाई कार्यान्वयन गर्नलाई केही जटिलताहरू अहिले भइरहेका छन्। स्थानीय सरकारलाई पनि त्यसले अप्ठ्यारो पाइरहेका छ त्यो कार्यान्वयनमा। विशेष गरी अब शिक्षकहरूको
नियुक्ति पदोन्नतिदेखि लिएर सरुवादेखि लिएर दरबन्दी क्रिएट गर्ने कुराहरूदेखि लिएर यी सबै कुराहरूले अप्ठ्यारो पाइरहेका छन् र जुन सरकारलाई अधिकार दिएको त्यही सरकारले ती सबै कामहरू गर्न पाउनुपर्छ भन्ने एउटा त्यो हो। अलिकति बेसी उठेका कुरा। अर्को तपाईँको अब विशेष गरी स्वास्थ्यसँग पनि जोडिएर केही विषयहरू उठेका छन्। त्यसपछि तपाईँको अलिकति वन क्षेत्रसँग जोडिएर केही कुराहरू उठेका छन्। वन क्षेत्रको अधिकारसँग जोडिएर स्थानीय सरकारले यो सामुदायिक वनहरू र वनको चाहिँ जुन व्यवस्थापनको जिम्मा अहिले प्रदेश सरकारको जो छ अब त्यो चाहिँ हामीलाई हुनुपर्छ भन्ने कुरा उठाएको छ। फेरि संविधानले त्यो हामीलाई दिएको छ। यस्ता केही विषयहरू मैले उदाहरण मात्र भनेको। अनि कतिपय अब प्रशासनिक कुराहरू पनि छन् त्यसमा हैन। जस्तो अब स्थानीय सरकारको कार्यकारी हैन अहिले पनि सङ्घीय सरकारले खटाइराखेको अवस्था छ। अब हामीलाई एकातिर तपाईँको चाहिँ स्थानीय सरकार कर्मचारी व्यवस्थापनको जिम्मेवारी त हामीलाई कर्मचारी समायोजनले नै दिएको छ। त्यो कुरा अब सङ्घीय निजामती सेवा ऐन आएको छैन। त्यसैले त्यसमा व्यवस्था भएपछि मात्रै त्यो चाहिँ कार्यान्वयनमा जान्छ भन्ने तर्क छ। र अब यस्तै कुराहरू चाहिँ हाम्रो कार्यविस्तृतीकरणमा हामीले सायद अब अन्तिम बैठकमा त्यो प्रस्तुत होला र त्यसमा हामीले राखेका सुझावहरू र हाम्रो तर्फबाट प्रदेश सरकारहरूबाट दिएका सुझावहरू कति समेटिन्छन् र त्यसमा नसमेटिएका कुराहरूमा हामी त्यही बैठकमै छलफल गरौँला भन्ने हामीले सोचेका छौँ। र अहिले वास्तवमा के हो भने हाम्रो यो राज्य पुनर्संरचनापछि अलिकति जनताको आशा अपेक्षा बढ्यो। किनभने यत्रो परिवर्तन भयो, गणतन्त्र आयो। अब सबै हिसाबले हामीले भन्यौँ राजनीतिक क्रान्ति पुरा भयो र अब हामी चाहिँ आर्थिक क्रान्ति अथवा समृद्धि चाहिँ हाम्रो मुख्य लक्ष्य हो। आर्थिक समृद्धि, विकास र आर्थिक समृद्धि हाम्रो मुख्य लक्ष्य हो भनेर हामीले भन्यौँ। त्यो कुरा संविधानमा पनि हामीले समाजवाद उन्मुख र हामी समाजवादमा जाने हो भन्ने कुरा हामीले सामाजिक न्यायसहितको समाजवादमा जाने हो भन्ने कुरा हामीले व्यवस्था गऱ्यौँ। त्यो कुरा हामीले भन्यौँ पनि। तर अब जनताको आशा अपेक्षा वास्तवमा अहिले बजेट बनाउने बेलामा हिजो तपाईँको चाहिँ जतिखेरसम्म राज्य पुनर्संरचना हुँदैन थियो त्यतिखेरसम्म बजेट माग्ने सबै सिंहदरबारमा जानुहुन्थ्यो। अहिले सिंहदरबारमा खासै बजेट माग्न जानुहुन्न। अहिले बजेट माग्ने सबै कहाँ हुन्छन्, विकासका काम माग्ने कहाँ हुन्छन् भन्दा प्रदेशमा हुन्छन्। अहिले यति धेरै प्रेसर प्रदेशलाई छ। तर समाचारमा त फेरि त्यो सिंहदरबारमा वडाध्यक्षदेखि लिएर होइन उहाँहरू सबैजना गएको हुन्छ समाचार। होइन उहाँहरूले त्यहाँभन्दा यहाँ धेरै हो। त्यहाँ चाहिँ सामान्य हो। अहिले सामान्य नै भन्नुपर्छ किनभने त्यति गएको यता पनि आउँदा रहेछ। होइन बढी नै यहीँ हो। तपाईँको अहिले चाहिँ स्थानीय सरकारले मुख्य बजेट विकास निर्माणका काम माग्ने सबै यहीँ हो। सङ्घीय सांसदज्यूहरू पनि यहीँ हो, यहीँ आउने हो अहिले। त्यसैले यो आशा अपेक्षा अनुसार काम नहुँदाखेरि चाहिँ एउटा खालको जनतामा अलिकति निराशा हो कि जस्तो। तर के हो भने विश्वास र भरोसा फेरि पूर्ण रूपमा गरेको हामीले पाउँछौँ। अहिले स्थानीय सरकारमा तपाईँको हामीले प्रदेशले विकासको बजेट नहाल्ने हो भने स्थानीय सरकारले केही पनि काम गर्नै सक्दैन। न बाटोको काम गर्न सक्छन्, न पुलको काम गर्न सक्छन्, न अरू भौतिक संरचनाको काम गर्न सक्छन्। त्यो त सबै प्रदेशले गरिरहेको छ नि। यस्तो थुप्रै कुराले हामीलाई अप्ठ्यारो त छ। तर पनि के हो भने फेरि म चाहिँ कहाँनिर सन्तुष्ट छु भने हामीले जे विकास गरेका छौँ अहिले र विशेष गरी विकासको जुन नेतृत्व लिएका छौँ त्यसमा चाहिँ प्रदेश सरकारहरूको तर्फबाट मैले भन्दा मलाई चाहिँ यसमा चाहिँ आनन्द नै आएको छ। विदेशबाट नेपाल पैसा पठाउने सरल र सुलभ माध्यम ग्लोबल रेमिट, छिटो, छरितो र भरपर्दो। अरूको त थाहा भएन तर नेपाल टेलिकमले भने फाइबर इन्टरनेट उही पैसामा 250% बढी दिन्छ। जति भन्छौं त्यति दिन्छौं। जडान तथा मर्मतको लागि 198 मा फोन गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार। It's always fun when you hit the road, making turns in a brand new Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV with Tiago EV, go EV with Tiago EV. Beauty with twist, future of streets. Tiago EV is hard to beat. Na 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 na, boom gum ride madam, saki boom down ride so fun. Naya EV, मेरो Tiago EV, and the lights are super fun. Elders love it, so do the young. It's safe, it's playful, gets the fun. Go EV with Tiago EV, go EV with Tiago EV. Beauty with beast, future of streets. Tiago EV is hard to beat. Na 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 na. जोड्दै मनको तार, जोड्दै मनको तार, जोड्दै मनको तार। जोडिएको छ मन मानसँग, हौसला छ यति यति तरङ्ग, बढ्दैछौँ अघि अघि लाग्दै 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। म चाहिँ फेरि पूर्व मुख्य सचिवसँग गएँ। मैले यहाँसँग जान्न चाहेको चाहिँ यो 73मा चाहिँ यो सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार बाँडफाँडको सम्बन्धमा यो कार्यविस्तृतीकरण आयो। आज 10 वर्षमा फेरि हामी चाहिँ यसलाई रिभिजन गर्ने उसमा चाहिँ हामी गयौँ र किन यति चाँडो चाहिँ हामी यसलाई रिभिजन गर्नुपर्ने अवस्थामा हामी पुग्यौँ र यहाँ चाहिँ फेरि यसको चाहिँ नेतृत्व नै गरिरहनु भएको छ होइन, यो अहिलेको रिभिजनको विषयमा। यो चाहिँ यो अवस्था किन आयो र च्यालेन्जेसहरू यहाँले उठाउनु भए, यहाँ मुख्यमन्त्रीले उठाउनु भएका विषयहरू चाहिँ पक्कै पनि यी च्यालेन्जहरू आयो होला, यी किन सोचिएन त्यतिखेर 73? अब यो त 10 वर्षमा संविधान सभाले संविधान बनाउँदा सोच्नुपर्ने विषय थियो। खास गरी कार्य विस्तृतीकरण पहिला गरेर त्यसको सार संक्षेप संविधानका अनुसूचीहरू हुनुपर्थ्यो, ताकि अनुसूची पढ्दा नबुझेपछि त्यो हेर्न सकियोस्। त्यो संसदको अथवा संविधान सभाले उता हस्तान्तरण गर्ने प्रपर्टीको रूपमा रहनु पर्थ्यो। त्यो पाटो छुटेको हुनाले कसरी कार्यान्वयन गर्ने त अब भन्दा त्यति सूचीले 118वटा कामले 761 3 तहका सरकारको बजेटलाई कसरी व्यवस्थित गर्ने अथवा के अधिकार निक्षेपण गर्ने त भन्ने छलफलको सिलसिलामा 2073को काम चाहिँ हामीले गरेका हौँ र यो चाहिँ संसारको फेडरलिजमको लागि नेपालको आफ्नो मौलिक योगदान पनि हो। कहीँ संसारमा भेटिया छैन, लिटरेचर खोज्दाखेरि थोरै थोरै विकेन्द्रीकरणको सेक्टोरल काम कारबाहीमा भएको पाइन्छ। अब त्यो गर्दा त्यहाँ के भनिया छ भने 73को कार्य विस्तृतीकरणमा यो सम्बन्धित विषयगत मन्त्रालयले यो बमोजिम अझ परिमार्जन गरेर, परिमार्जन त भनेको छैन, जस यस बमोजिमको काम, दाम, जनशक्ति तीनटा कुरालाई विश्लेषण गरेर पालिकामा, स्थानीय प्रदेशमा हस्तान्तरण गर्नुपर्ने कुरा एक गर, हस्तान्तरण गर्ने सम्पत्तिको इन्भेन्ट्री राखिदिने, सबै दिने, जनशक्ति व्यवस्थापन पनि गरिदिने र रिभ्यू गरिरहने र स्वामित्व लिनुपर्ने भन्ने त्यहाँ छ। त्यो किन भएन भन्दा अब संविधानले कतिपय एकल अधिकार बाजिएका, साझा अधिकार त बाजिएन नै भए, तर त्यो विषयगत मन्त्रालयले त्यसलाई
वर्गीकरण गरेर गर्न सक्नेसम्म सब्सिडियारिटी प्रिन्सिपल भन्छ परिपूरणको सिद्धान्त अनुसार चाहिँ पालिका प्रदेशलाई दिएर आफूले चाहिँ नेसनल लेभलका अलि प्रविधिको हिसाबले जटिल देखिएका अलि धेरै लागत लाग्ने खालको लाभग्राही देशैभरि आउने खालको अथवा प्रदेशका बिचमा बाँडफाँड गर्नुपर्ने खालको त्यस्तो खालको योजना कार्यान्वयन गर्नुपर्नेमा के भयो त भन्दा साबिकका स्रोत पुस्तिकादेखि लिएर योजना आयोगका पुस्तिकादेखि लिएर अहिले त LMBIS भन्ने आएको छ ती विषयमा रूपान्तरण भएन। त्यो रूपान्तरण हुँदाखेरि ती सासाना काम र अधिकार सहित तल दिएर भनेको प्रदेशलाई दिनुपर्ने प्रदेशलाई, पालिकालाई दिनुपर्ने पालिकालाई दिनुपर्नेमा लाइन मिनिस्ट्रीहरूले कुरा सङ्घीयता र विकेन्द्रीकरणको गरे काम चाहिँ डिसेन्ट्रलाइजेसन होइन घुमाएर रिसेन्ट्रलाइजेसनै गरेको कतिपय ऐनहरूले देखिन्छ र मलाई लाग्छ माननीय मुख्यमन्त्रीज्यूहरूले कतिपय कुरामा आवाज पनि उठाउनु भएको छ, स्थानीय तहका सङ्घ महासङ्घले नै उठाइरहनु भएको छ। त्यसैले सङ्घीयता आएपछि तिनै तहको बिचमा खोजमूलक काम हुन्छन्, आउट अफ द बक्स अर्थात् नयाँ सिराबाट काम हुन्छ, जनताका थाहतिरका अपेक्षा पुरा हुन्छन्, प्राथमिकता चाहिँ जनता हेरेर चाहिँ जनताको निड मुताबिक हुन्छ, दिगो लगानी हुन्छ, प्रतिफलदायी हुन्छ, उत्पादन बढ्छ भनेको हो। तर व्यवहारमा कता कता के भने साबिकमा युनिटरी सिस्टममा सङ्घीय त्यति बेलाका केन्द्रीय मन्त्रालयहरूले जे गर्थे तिनै कुरा गरे हुन् कि भन्ने देखिन्छ भने नयाँ कुरो काम गर्नको लागि जनशक्तिको समस्या भयो। कसरी भयो त भन्दा अब तपाईँलाई बताइदिउँ 2057 सालको सार्वजनिक खर्च पुनरावलोकन आयोगमा हामीले काम गर्दा त्यति बेला देशैभरि डिभिजन कार्यालय बढीमा 25 हुने भनेको, अहिले त 77 डिभिजन समेत भइसकेको छ कतिपयमा भन्ने सुन्छु है। अब त्यो भएपछि के भयो, चाहिने जनशक्ति चाहिँ प्रदेशमा पालिकामा खाँचो छ, उतातिर 77वटा डिभिजन बनाएपछि कर्मचारी प्राविधिक जुन जनशक्ति चाहिँ उता चाहिँ बसिरहेछ। यो रिस्ट्रक्चरिङ स्किल र ह्युमन रिसोर्स म्यानेजमेन्टको मिसम्याचले गर्दाखेरि चाहिँ सबैले आफै काम गर्न खोज्ने अनि बजेट बनाउने बेला बजेटै पुगेन हुन्छ, खर्च गर्ने बेला खर्चै भएन हुन्छ। अर्को चाहिँ त्यसमा प्रोत्साहनको कुरा पनि छ र अर्को डिपुटेसनमा आएको कर्मचारीले सचिवले प्रमुख सचिवले राम्रो काम गरेका छैन भनेर मुख्यमन्त्रीज्यूहरूलाई सोधेर वृद्धि विकासमा पनि त्यसलाई चाहिँ हेरिदिने, त्यसलाई काउन्ट गर्ने मेकानिजम पनि भएन। त्यसकारण चाहिँ यो कारणले गर्दा जनशक्तिको कुरा, स्रोतको कुरा र क्षमताको ग्यापको कुराले गर्दाखेरि चाहिँ सजिलो गर्ने बजेट खर्च गरिहालौँ भनेर गर्ने खालको प्रवृत्तिहरू आए। यही बिन्दुमा म माननीय मुख्यमन्त्रीज्यूसँग जान चाहन्छु। सङ्घीयता आयो, संविधान पनि लेखियो, अधिकारका विषयहरू पनि अनुसूचीमा उल्लेख पनि गरिए एकल र साझा भनेर। तर सोच चाहिँ फेरि अघि यहाँ पूर्व मुख्य सचिवले भने जस्तै फेरि यो डिसेन्ट्रलाइजेसन होइन, फेरि रिसेन्ट्रलाइजेसन नै भए जस्तो देखिन्छ। त्यो चाहिँ सङ्घीय सोचमा पनि देखिन्छ, यो प्रदेशमा पनि त्यो सोच चाहिँ कता कता हो कि जस्तो लाग्छ। यहाँलाई त्यो लाग्दैन यो चाहिँ वास्तवमा हामीले सङ्घीयता चाहिँ कागजमै मात्रै ल्यायौँ, संविधानमा मात्रै ल्यायौँ, यो चाहिँ वास्तवमा यो खालको प्रयोगमा चाहिँ प्रदेशहरू पनि इनोभेटिभ हुन सकेनन् भन्ने यहाँलाई त्यस्तो अनुभव भएको छ कि छैन? अब हाम्रो सङ्घीय शासन प्रणालीको नयाँ संरचना भने त प्रदेश नै हो। वास्तवमा स्थानीय सरकार, प्रदेश सरकार के अरे सङ्घीय सरकार चाहिँ तपाईँको अब एउटा आफ्नो पुरानो संरचना भएको, अब सबै स्रोत साधन भएको, एक हिसाबले सिस्टममा चलेको सरकारै भइहाल्यो, नेतृत्वदायी सरकार भएको। स्थानीय सरकार पालिकाहरू गाभिए पनि ऊ पनि आफ्नो अस्तित्वमा रहेको, लामो समय काम गरेको, जनताको सेवा गरेको सरकार भयो, नेतृत्व गरेको सरकार भयो। तर वास्तवमा नयाँ संरचना सङ्घीय शासन प्रणालीको मूल नयाँ संरचना भने त प्रदेशै हो। वास्तवमा म पहिलो कार्यकालमा नि म प्रदेशमै थिएँ। हामीले प्रदेश सरकार निर्माण गर्दाखेरि वास्तवमा मुख्यमन्त्रीले शपथ ग्रहण गरेर हामी चाहिँ मुख्यमन्त्री कार्यालयमा जाँदाखेरि एउटा टेबल र यस्तै एउटा टेबल र कुर्सी मात्रै थियो उहाँलाई बहाली गराउने होइन। म तपाईँको आन्तरिक मामिला मन्त्री भएँ, बिहान उहाँ हुनुभयो, बेलुका म आन्तरिक मामिला मन्त्री भएँ।
म चाहिँ तपाईँको मन्त्रालयमा जाँदाखेरि पनि वास्तवमा कोठा पनि तयार भइरहेको स्थिति थिएन। हामीले त्यसरी सुरु गरे हो वास्तवमा। त्यसरी हेर्दाखेरि अहिले हामी संरचनागत हिसाबले चाहिँ हामी व्यवस्थित भएको छौँ वास्तवमा अहिले। अब प्रदेशको मूल पक्ष भने त जस्तो हामीले हाम्रो प्रदेशको पूर्वाधारको विकास कसरी गर्ने भन्ने पोलिसी बनाउने अधिकार हामीलाई छ। त्यसमा बजेट कति विनियोजन गर्ने भन्ने अधिकार हामीलाई छ। अरू कुनै पनि प्रदेशले गर्नुभएको छैन। हामीले चाहिँ प्रादेशिक सडक परियोजना पास गऱ्यौँ भर्खर। करिब अब हाम्रो मुख्य लगानी अब यो साना आयोजनामा भन्दा नि हामी चाहिँ अब ठुला सडकहरू जुन 250 जति सडकहरू 13वटा जिल्लाको हामी त्यहाँ जाँदैछौँ। जस्तो कृषि क्षेत्रमा हामीले कसरी लगानी गर्ने, कसरी उत्पादन बढाउने, रोजगारी सिर्जना गर्ने भन्ने मोडेल हामीले बनाउँदैछौँ। विश्वविद्यालय हामीले बनाउँदैछौँ भर्खरै। अब भर्खर हाम्रो बोर्ड अफ ट्रस्टीले चाहिँ पूर्णता पाएको छ। अब हामी बनाउँदैछौँ। हामीले अहिलेको हाम्रो समग्र उच्च शिक्षाको अवस्थालाई मूल्याङ्कन गरेर हाम्रो अभाव कहाँनिर हो त, अथवा हाम्रो चाहिँ समग्रमा अहिले जुन शिक्षाको चाहिँ तपाईँको अवस्था छ, अहिलेको शिक्षा भनेको हाम्रो विशुद्ध सैद्धान्तिक शिक्षा छ, व्यवहारिक शिक्षा छैन। पढिसकेपछि हामी कहाँ जाने भनेर भौतारिन पर्ने कि जागिरमै जानुपर्ने, जागिरमा नि सबै त अड्दैनन् होइन। अरू केही काम गरौँ त भन्दाखेरि अब केही सिकेकै छैन पढ्दाखेरि होइन। यस्तो सैद्धान्तिक शिक्षा मात्रै छ। अब व्यवहारिक शिक्षा हामीले कसरी दिने होइन। विशेष गरी अब जस्तो हेर्नु न, अब अहिले डक्टर र नर्स पढाउन कोटा छ होइन। हजारौँ विद्यार्थी पास हुन्छन् होइन। 25-30 हजार विद्यार्थी चाहिँ अब नर्सिङ पढ्न पास हुन्छन्। जम्मा चाहिँ 4-5 हजार विद्यार्थीले चाहिँ पढ्न पाउँछन् मुस्किलले। अरू कहाँ जाने होइन। इन्जिनियरिङमा त्यस्तै तपाईँको चाहिँ कोटा सिस्टम छ, सिन्डिकेट छ। कृषिमा त्यस्तै छ। प्राविधिक शिक्षामा जब यसरी तपाईँको चाहिँ यो एक किसिमले तपाईँको चाहिँ सिन्डिकेट लगाइन्छ कानुन बनाएरै, यसलाई हामीले तोड्नु छ। प्रदेशले यसको चाहिँ तपाईँको यो तपाईँको चाहिँ अवस्थालाई हामीले परिवर्तन गर्नु छ। त्यसले हामी नयाँ सोचको साथै अगाडि बढिरहेका छौँ। हामी चाहिँ अब जस्तो अहिले युवाहरूलाई अहिले मात्रै पनि हेर्ने भने यो प्रदेश सरकार बनिसकेपछि वास्तवमा बागमती प्रदेशले मात्रै करिब तपाईँको 14-15 हजार जति युवाहरूलाई हामीले यो विभिन्न प्राविधिक शिक्षा सम्बन्धी हामीले तालिम दिइसकेका छौँ है। विद्यालयहरूमा अहिले तपाईँको हामीले चाहिँ अब नीति बनाएको छौँ। अहिले हामीले ग्रामीण क्षेत्रका चाहिँ तपाईँको जुन विद्यालयहरू छन्, माध्यमिक तहका विद्यालयहरू, त्यसलाई हामीले अब मर्ज गर्ने, आवासीय मोडेलमा लाने र अहिले हामीले सिटिभिटीले पढाइराखेको जुन कोर्स हो, विशेष गरी एससी पछि पढाएको जुन कोर्स हो, त्यो कोर्स चाहिँ 3 वर्ष कोर्स जो हुन्छ इन्जिनियरिङ र नर्सिङ सहित, त्यो कोर्स चाहिँ अब माध्यमिक तहमा ल्याउनुपर्छ। अब तब मात्रै यो शिक्षामा अलिकति परिवर्तन हुन्छ र हाम्रो चाहिँ जनशक्ति बिग्छ। अब शिक्षित जनशक्ति जो हो त्यो चाहिँ बिग्छ भन्ने हिसाबले हामीले यसरी लान खोजिरहेका छौँ। भन्दा हामीले नयाँ मोडेलमै काम गर्न खोजिरहेका छौँ। तर केही जटिलताहरू छ। अब राजनीतिक रूपमा त स्वाभाविक हिसाबले अब मूल कुरा भने त राजनीति नै हो। राजनीतिले नै सबै नीतिहरूको नेतृत्व गर्ने हो। त्यस कारणले गर्दाखेरि अब त्योभन्दा बाहिर त जान सकिन्न। तर जे भए पनि एउटा नयाँ सोचका साथ प्रदेश सरकारहरू अगाडि बढ्न खोजिरहेका छन् र हामी पनि त्यसरी नै काम गर्न खोजिरहेका छौँ। अब मलाई लाग्छ अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले केही गर्न खोज्नु भएको छ होइन। प्रदेशलाई अधिकार दिने कुरामा पनि उहाँ लाग्नु भएको छ। तर अब तैपनि फेरि हामीले अपेक्षा गरे अनुसार चाहिँ भइरहेका छैन। हामी हाम्रो ठाउँबाट लागिरहेका छौँ। तर हामीले हाम्रो क्षेत्राधिकारभित्र भएको काम गर्न चाहिँ वास्तवमा विशेषतः हाम्रो विकास निर्माणको काम मुख्य हो प्रदेश सरकारको, त्यो गर्न चाहिँ हामीलाई अहिले रोकिएको छैन। धन्यवाद। म पूर्व मुख्य सचिवज्यूसँग फेरि गएँ। यो अधिकार बाँडफाँडको कुरा गर्दाखेरि अहिलेसम्म 3वटा सरकारबीच राजस्व तथा कर नीति, प्रशासनिक व्यवस्थापन, शिक्षा, स्वास्थ्य, वन लगायतका मुद्दाहरू अलि पिछुले छन् वास्तवमा। र यो अहिलेको कार्यविस्तृतीकरणको जुन यो रिभिजन भइरहेछ, यी मुद्दाहरूलाई यो अहिलेको यो ड्राफ्टले कतिको सम्बोधन गरेको जस्तो पाउनुहुन्छ? होइन, अब यो कार्यविस्तृतीकरण जतिसुकै राम्रो बनाए पनि सङ्घीय विषयगत मन्त्रालयहरूको माइन्डसेटमा चाहिँ परिवर्तन नआएसम्म केही पनि हुँदैन। किनभने अब तपाईँले करको कुरा गर्नुभयो, राष्ट्र बाँडफाँडको, वित्तीय संहिताको, राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगले हेरेर विश्लेषण गर्छ। अब अन्तरसरकारी वित्त व्यवस्थापन ऐन, संविधानभन्दा त्यो ऐन सङ्कुचित भएको अवस्थामा छ। राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगको अधिकारी पनि त्यहाँ सङ्कुचित भएको छ वितरण गर्ने कुरामा। भने अब
शिक्षा स्वास्थ्यका कुराहरू त के हो भने यो समग्रमा एकाउन्टेबल को हो? सङ्घीय विषयगत मन्त्रालयले 7 प्रदेशमा के छ, 753 पालिकाहरूमा के छ भनेर आफ्नो जिम्मेवारीको कामलाई तथ्याङ्क लिएर अनि उनीहरूको प्लानिङ के छ हेरेर अनि आफ्नो प्लान बनाउनु पर्ने, सहजीकरण गर्नुपर्ने हो। अब खुद्रा योजनाको आइरहेछ। अब हामीले यहाँ धेरै अब हैन नकारात्मक कुरा गरेर पनि खासै उपलब्धि नहुने कुरा किन गर्नु र हैन प्रतिनिधि सभामै कुरा उठिसकेको छ। टुक्रे योजना सङ्घमा धेरै परे भन्दा त्यस्तै प्रदेशले पनि टुक्रे योजना बनाएको अवस्था छ, पालिका आफैले पनि बनाएको छ। 1 लाख भन्दा कमका परियोजना कच्चा पालिका आफैले पनि पालिकाले दामसाईले बाँडेको छ। पालिकाको वडा चाहिँ विकास इकाइ हुन् कि सेवा प्रदायक हुन् भन्नेमा प्रष्ट हुन नसकेको अवस्था छ। वास्तवमा सेवा प्रदायक र पालिका एज ए होल डेभलपमेन्ट इकाइ बनाएर पालिकाले र प्रदेशले पनि बजेट बनाउनु पर्ने हो। प्रदेश पनि वडामा गएको भेटिन्छ। त्यसकारण के हो भने हाम्रो प्लानिङ पद्धति र बजेटिङ सिस्टममा लिङ्क भएन। पालिकामा के योजना छ त्यो आएर पालिकाले आफूले गर्ने, प्रदेशले गर्ने, सङ्घमा पठाउनु पर्ने भनेर वर्गीकरण गरेर पठाइदिने। प्रदेशले पालिकालाई सहयोग गर्न सक्ने भयो भने त्यहीँ माथि पठाउनु परेन, आफूले गर्ने, पालिकासितको साझेदारीमा गर्ने अनि त्यसपछि सङ्घीय सरकारसितको चाहिँ कार्यान्वयन पठाउनु पर्ने योजना गएर माथि अनि त्यो सातै प्रदेशबाट गएको कुरालाई सेक्टरल मिनिस्ट्रीले आफ्नो प्रायोरिटी र अनि त्यो मन्त्रालयको बजेटको आधारमा तथ्याङ्क लिएर स्ट्याटस बुझेर प्राथमिकता हेरेर राष्ट्रिय मापदण्ड त्यसपछि इन्टरनेसनल कमिटमेन्टका आधारमा गर्नुपर्ने सेवाको ग्याप, डेलिभरी डेफिसिट र असन्तुलित विकासलाई सन्तुलित बनाउन सम्बोधन गर्ने गरी आफ्नो प्लान सङ्घीय विषयगत मन्त्रालयले बनाइदिने सहजीकरण गरिदिएको अवस्थामा चाहिँ कार्य विस्तृतीकरण हुन्छ। होइन भने हामीले 47औं संविधान पनि उत्कृष्ट भनेका थियौँ, स्थानीय स्वायत्त शासन ऐन 2055 सर्वोत्कृष्ट ऐन भनेका थियौँ भने हामी कानुन बनाउने बेला अहिलेको संविधानमा संसारका सबै कुरा राखेका छौँ, फन्डामेन्टल राइट छ, सारा कुरा छ। तर हामी किन रूपान्तरण हुन सकेनौँ भन्दाखेरि यसको मेन्टर को हो भन्ने कुरो क्लियर भएन। पोलिटिकल कन्सेन्सस हुनु पर्यो। पोलिटिकल लेभलमा फेडरलिजम आइसकेपछि हाम्रो त अधिकार विकेन्द्रीकरण गर्ने, निक्षेपण गर्ने यहाँ चाहिँ फेडरलिजम हो। हामी चाहिँ अरूको फेडरलिजम तलबाट माथि आएको कमिङ टुगेदर हो। हाम्रो त माथिबाट तल जाने होल्डिङ टुगेदरको हिसाबमा बनाएको कुरालाई लाइन मिनिस्ट्रीहरूले त्यसलाई ओन गर्ने कुरो एकातिर भएन। र अर्को ल्याप्सेस भनेको मानव स्रोत व्यवस्थापनलाई संविधान सभाले पनि छलफल गरेन। छलफलै नभइकन धारा 302 त अन्तिममा राखिएको किन छुट्यो भनेर त्यसलाई बनाएर अब यो त सम्बोधन गर्नु पर्यो, कानुन त बनाउनु पर्यो भनेर धारा 302 राखिएको। त्यस्तो मानवीय व्यवस्थापन कुरा, मानव संसाधनको कुरालाई अब हजुर त संविधान सभाको सदस्य नै हुनुहुन्थ्यो होइन, त्यो छलफलै भएन भनेको त्यो त्यत्रो ह्युमेन फ्याक्टरलाई छलफलै नगरिकन एज इफ यो जसो भने पनि हुन्छ भन्ने हिसाबमा पहिल्यैदेखि नै हाम्रो के भनिन्छ डिजाइन डेफिसिट भयो होइन। निर्माणको न्यूनताको कारणले गर्दाखेरि जनशक्तिको पनि प्रब्लम भयो। अब अर्को कुरा के हो भने एलएमबिआइएसमा अर्थ मन्त्रालय र लाइन मिनिस्ट्रीको तजबिजलाई सङ्घीयताले त छुँदै छोएन। त्यही 30% अन्तशुल्क र भ्याटको पैसा बित्ताले दिन्छ, रासो बाँडफाँडको अलिकति दिन्छ। अब के हो भनेदेखि विकास मान्यज्यूहरूले प्राथमिकता भन्ने हो कि उहाँहरूले क्वालिटी लेजिस्लेसनमा ध्यान दिने हो भन्ने पनि हाम्रो पोलिटिकल क्षेत्रको यक्ष प्रश्न छ। यो सम्बोधन भएपछि बल्ल के भने तलबाट आउनु पर्यो। यहाँ नसकेको कुरा माथि जाने कुरामा अझ भन्ने हो भने त राष्ट्रिय सभाले त प्रदेश र पालिकाको पक्षपोषण गर्नुपर्ने हो। मैले नबुझ्या हो कि नसुने हो, कहिले कसैले कुरो उठाउन हजुरले भोट हालेको राष्ट्रिय सभाको मान्यज्यूहरूले हजुरका इस्यु कति उठाएछन् हजुरलाई थाहा होला होइन। त्यसकारण हामी के भयौँ भनेदेखि गरिआएको सजिलो ड्युटी र जस खोज्ने क्रममा जाँदाखेरि पद्धतिलाई हामीले सुदृढ गर्न सकेनौँ। यो कुनै व्यक्ति विशेष, कुनै दल विशेष कसैलाई भने समग्रमा सबैको हाम्रो अभिगत चाहिँ त्यस्तो भयो। अर्को पाटो चाहिँ हामीले क्यापासिटी एसेसमेन्ट गरेनौँ, नगर्दाखेरि ग्याप भयो। अनि के भयो भने सङ्घमा एकदमै क्यापासिटी छ भन्ने भयो, त्यो क्यापासिटीको पनि प्रदेशमा ल्याउने र स्थानीयकरण हुने कुराहरू चाहिँ हुन सकेनन्। हामीले के गऱ्यौँ, पहिला वडादेखि लिएर प्रदेश हुँदै कर्मचारी व्यवस्थापन गर्नुपर्ने अर्थात् रेस्ट टु बटममा हुनुपर्नेमा अटेसम्म सिंहदरबार राख्यौँ, रेस्ट टु टप गऱ्यौँ। अनि त्यसपछि बाँकी यताउति पठाएर समायोजन हेर्दा असाध्यै राम्रो होइन। तर के हो भने क्वालिटीमा प्रदेशलाई चाहिने प्राविधिक जनशक्ति 1-2 एकदमै कम आएको छ
भने पालिकामा त साध्यै कम छ। त्यसकारण के हो भने तिनटै कुरा, कार्य जिम्मेवारीको कुरा, प्रशासनिक व्यवस्थापनको कुरा, जनशक्ति व्यवस्थापन, खास गरेर प्राविधिक जनशक्ति। विदेशबाट नेपाल पैसा पठाउने सरल र सुलभ माध्यम ग्लोबल रेमिट, छिटो, छरितो र भरपर्दो। दाइ 1 केजी राम्रो सुन्तला हालिदिनु न। लिनुस् तपाईको 1 किलो सुन्तला। अरूको त थाहा भएन, तर नेपाल टेलिकमले भने फाइबर इन्टरनेट उही पैसामा 250% सम्म बढी दिन्छ। जति भन्छौ त्यति दिन्छौ। जडान तथा मर्मतको लागि 198 मा फोन गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। कसैले मुस्कुराएर हेर्नुपर्छ, माया नै बसे जस्तो ठान्छौँ। कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ। हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र? यसै गरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस्, जहाँ छ अत्याधुनिक ब्याङ्किङ, जहाँ छन् युवा जनशक्ति, जो आफैमा सबल र सफल ब्याङ्क हो, जसको पहुँच सुगमदेखि दुर्गमसम्म छ। त्यसपछि सेवा सुविधा बारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस्। राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क। आफ्नो भनेको आफ्नै हुन्छ। It's always fun when you hit the road, making turns in the brand new Tiago EV, and it's fully charged, getting miles in easy on the go. Go EV with Tiago EV, go EV with Tiago EV. Beauty with twist, future of streets. Tiago EV is hard to beat. Na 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 na, boom gam ride madam, saki doom dam ride sapon. Naya EV, मेरो Tiago EV, सँग life छ super fun. Elders love it, so do the young. It's safe, it's playful, gets the fun. Go EV with Tiago EV, go EV with Tiago EV. Beauty with beast, future of streets. Tiago EV is hard to beat. Na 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 na. एक प्लेट मोमो प्लिज। हजुरको 1 प्लेट मोमो। अरूको त थाहा भएन, तर नेपाल टेलिकमले भने फाइबर इन्टरनेट उही पैसामा 250% सम्म बढी दिन्छ। जति भन्छौ त्यति दिन्छौ। जडान तथा मर्मतको लागि 198 मा फोन गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। जोड्दै मनको तार, जोड्दै मनको तार, जोड्दै मनको तार। जोडिएको छ मन मानसँग, हौसला छ यति तरङ्ग। बढ्दैछौँ अघि अघि, लाग्दै 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। माननीय मुख्यमन्त्रीज्यूसँग जान चाहे। वास्तवमा पूर्व मुख्य सचिवले जुन विषयहरू उठाउनु भयो, वास्तव यो यही स्थिति हो त यो प्रदेशमा। यहाँ त अब मुख्यमन्त्रीको हिसाबले अहिले हामीले चाहिँ अब सुरुमा हामीलाई आउँदाखेरि हाम्रो पनि कमै थियो। वास्तवमा हामीलाई जति दरबन्दी तोकेर पठाएको थियो त्यो अनुसारको त हुनुहुन्थेन। वास्तवमा हाम्रो 4700 मा जम्मा 3100 मात्रै कर्मचारी आउनुभयो सुरुमा। त्यसमा फेरि प्राविधिक जनशक्ति कम नै थियो। तर हामीले बिचमा के गर्यौँ भने अब कतिपय सङ्घबाट आउने क्रम पनि चलिरह्यो र हामीले बिचमा प्रदेश लोकसेवा आयोग बनायौँ र हामीलाई
स्थानीय के अरे चाहिँ यो कर्मचारी समायोजन ऐन 2074ले दिएको अधिकार प्रयोग गरेर हामीले चाहिँ यहाँबाट पनि हाम्रो जनशक्तिहरू थप्दै गयौँ र अहिले हाम्रो कर्मचारी चाहिँ हाम्रो अब मन्त्रालयको सचिवहरू चाहिँ हामीले यहाँ पनि व्यवस्थापन सुरु गरेका छौँ र माथिबाट पनि आइरहनु भएको छ। अहिले हाम्रो ऐनमै त्यही व्यवस्था छ हैन। मन्त्रालयका सचिवहरू चाहिँ सङ्घीय सरकारले नै खटाउने छ भनेर लेखिएको छ। तर यहाँ हामीले चाहिँ हाम्रो प्रदेशको निजामती सेवा ऐन हाम्रो प्रदेश सभाले पास गर्यो। त्यसै गरी स्थानीय सरकारको कर्मचारी व्यवस्थापनको ऐन पनि हामीले पास गऱ्यौँ प्रदेश सभाले। र अहिले हामीले जस्तो स्वास्थ्य क्षेत्रमा हामीले 1700-1800 कर्मचारी हामीले नयाँ लिँदैछौँ प्राविधिकहरू। त्यसरी अहिले इन्जिनियरिङको पनि वनको पनि कृषिको पनि हाम्रो जुन दरबन्दी हामीले सङ्गठन संरचना मार्फत हामीले दरबन्दी क्रिएट गरे हो त्यो अनुसार हामी चाहिँ अहिले चाहिँ हाम्रो जनशक्ति अब सङ्घको भन्दा पनि अहिले प्रदेशले नै सञ्चालन गर्न सक्ने गरी हामी अगाडि बढेका छौँ। हामीलाई यो पुनर्संरचना भएर आउँदाखेरि अब हामीलाई समस्या कस्तो थियो भने अब पूर्वाधार कार्यालय 3टा 4टा जिल्लाको एक ठाउँमा राखिदिने है। 3टा जिल्लाको एक ठाउँमा जस्तो दोलखा के अरे सिन्धुपाल्चोक काभ्रेको एक ठाउँमा, दोलखा रामेछापको एक ठाउँमा है। अब चितवन र मकवानपुरको एक ठाउँमा यस्तो खाले हाम्रो चाहिँ पूर्वाधार नुवाकोट र धादिङको एक ठाउँमा। यसरी अब आखिर चाहिँ फेरि विकासको काम चाहिँ प्रदेशबाट जानुपर्ने अनि कार्यालयहरू नहुने, कृषिको नहुने, अरू अब जस्तो चाहिँ सिँचाइको 13वटा डिभिजन थियो हाम्रो, खानेपानीको जम्मा 13वटा जिल्लामा 5वटा मात्र डिभिजन थियो। त्यसले गर्दा अहिले हामीले जिल्लामा चाहिँ अब तपाईँको सेवा कार्यालयहरू स्थापना गरेर मूल कार्यालय चाहिँ हामीले पुरानो जहाँ त्यहीँ राखेका छौँ, त्यहाँबाट आवश्यकतामा गएर सेवा दिने गरी मिलाएका छौँ। त्यसै अहिले हामीले हाम्रो जनशक्तिकै अभाव चाहिँ हाम्रो प्रदेशमा चाहिँ त्यति छैन, किनभने हामीले सुरुमै प्रदेश लोकसेवा ऐन लोकसेवा आयोग गठन गऱ्यौँ र त्यहाँबाट हामीले हाम्रोलाई क्षेत्राधिकारभित्र रहेको हामीले भर्ती पनि सुरु गऱ्यौँ कर्मचारी साथीहरूको। र अहिले त हामीले यो प्रदेश निजामती सेवा ऐन र प्रदेश तपाईँको चाहिँ 11औं तह पनि हामीले बढुवा गरिसक्यौँ। यहाँ 11औं तहको हाम्रा सचिवहरू पनि हुनुहुन्छ। कतिपय मन्त्रालयमा अहिले हामीले नै 11औं तह बनाएर जिम्मेवारी दिएका सचिवज्यूहरू हुनुहुन्छ, उहाँहरूले नै काम गरिरहनु भएको छ। हाम्रो यहाँ चाहिँ अब जनशक्तिकै कारणले काम गर्न चाहिँ रोकेको छैन। तर मुख्य कुरा चाहिँ अझै पनि के छ भने अब सङ्घीय निजामती सेवा ऐन नभन्दाखेरि चाहिँ हैन, त्यसले चाहिँ फेरि हामीलाई अब जस्तो अहिले हामीले बढुवा गरेका कर्मचारी साथीहरू चाहिँ हैन, अब निजामती किताबखानामा दर्ता हुँदाखेरि हिजो जुन पदमा समायोजन भएर आउनुभएको हो त्यही पदमा मात्रै उहाँहरू कायम हुनुहुन्छ हैन। हामीले उहाँहरूलाई बढुवा गरिसक्यौँ हैन। हिजो उपसचिव भएर आउने साथीहरू सहसचिव भइसक्नुभयो अब हैन। तर अब फेरि हाम्रो चाहिँ रेकर्डमा अब कर्मचारी प्रशासनको रेकर्डमा निजामती सेवा चाहिँ तपाईँको किताबखानामा दर्ता हुनु चाहिँ उपसचिव नै हुनुहुन्छ। अब यसको समस्या चाहिँ के हो भने सङ्घीय निजामती सेवा ऐन आएर त्यसको तपाईँको चाहिँ अब बाटो नखोलिदिँदाखेरि यस्ता अप्ठ्यारा चाहिँ छन्। अर्को हामीलाई अब जग्गा प्राप्ति सम्बन्धी हाम्रो आफ्नै संरचना बनाउन र हामीले सोचेअनुसारको विकास निर्माण काम गर्नको निम्ति हामीलाई त्यो पनि अप्ठ्यारो परेको छ। त्यसै गरी अब वन क्षेत्रका कामहरू विशेष गरी अब अनुसन्धान गर्ने र मुद्दा दायर गर्ने कामहरू तपाईँको चाहिँ त्यो पनि पहिला हामीलाई नै थियो, बिचमा फेरि त्यो सङ्घको अधिकारमा गयो। त्यो पनि हामीलाई अप्ठ्यारो परिरहेको छ, किनभने अब फिल्डमा खट्ने र त्यसको चाहिँ काम गर्ने चाहिँ अब प्रदेशका कर्मचारीहरू हुनुहुन्छ। तर फेरि मुद्दा लाउनु पऱ्यो भने तपाईँको चाहिँ अब वन सम्बन्धी मुद्दा दायर गर्नु पऱ्यो, तपाईँको अब हामीले मुद्दा दायर गर्न नपाउने जस्तो त्यस्तो यो अवस्था भइरहेको छ। यस्तै केही समस्याहरू हैन। अब मुख्य समस्याहरू वास्तवमा यिनै हुन्। अरू त्यस्तो हामीले अब आफ्नो ढङ्गले फेरि जे हाम्रो क्षेत्राधिकार हो त्यो भित्र रहेर हामीले गर्नुपर्ने काम चाहिँ गरेका छौँ। हजुर, धन्यवाद। म फेरि अब पूर्व मुख्य सचिवज्यूसँग जान चाहेँ। यो जस्तो अधिकार बाँडफाँडका विषयलाई हेर्दाखेरि चाहिँ भनौँ न संविधानमा उल्लेख छ, यो कार्य विस्तृतीकरणले पनि उल्लेख गरेका छ। तैपनि सङ्घले स्थानीय र प्रदेशमा अधिकार दिन नचाहेको, अलिक स्वायत्त बनाउन नखोजेको जस्तो देखिन्छ।
यो हुन त अघि यहाँले भनिसक्नुभयो अलिकति सङ्घीय सोच चाहिँ अलिक जबरजस्त भएर आएछ भनेर भन्नुभयो। यो किन चाहिँ यो यसरी यो प्रदेश र स्थानीय तहलाई चाहिँ स्वायत्त बनाउन किन यो हिचकिचाहट किन? अब यो हामीले सङ्घीयता अवलम्बन गर्दाखेरि पोलिटिकल एडमिनिस्ट्रेटिभ र सोसल ट्रान्सफर्मेसनको पार्टलाई जति प्रशिक्षित गराउनु पर्थ्यो जति ध्यान दिनु पर्थ्यो दिएन। त्यसले गर्दाखेरि अब काम गर्दै सिक्दै हुने अवस्थामा पनि आयो। अब अर्को कुरा यो पावर दिने भन्ने कुरो सोच सबभन्दा ठुलो कुरा हो। हामी चाहिँ मेरो तहसम्म अधिकार पावर अप टु मीको माइन्डसेटबाट ग्रसित छौँ। अब साँच्चै कुरा गर्ने हो भने केन्द्रमा काम गर्ने अब सङ्घीय निकायमा काम गर्ने कर्मचारीले अधिकार दिनुपर्छ भन्यो भने त्यो चाहिँ पोलिटिकल लिडरलाई त्यति कर्णप्रिय हुँदैन, व्यवहारप्रिय त परै जाओस् होइन। अब खोजी कस्तो हुन्छ त भन्दाखेरि कसरी हुन्छ केन्द्रमा अड्याउने मान्छेहरू प्याम्पर्ड छन् तिनीहरू। ती मान्छेहरू अब जो साँच्चै डिसेन्ट्रलाइज गर्नुपर्छ सिस्टम संविधानमा आयोग गर्नुपर्छ भन्ने र मेहनत गर्ने मान्छेहरू ती मान्छेहरू उपेक्षित भए विगतमा पनि र सायद अहिले पनि अब प्रोएक्टिभ भएर त्यो काम गर्ने रुचिको विषय किन हुन भने अब वृत्ति विकास चाहिँ सङ्घीय पोलिटिकल लिडरसिपको हातमा छ। नियम कानुन प्लेसमेन्ट आदि इत्यादिको कुरामा होइन, इन्सेन्टिभाइज गर्ने कुरामा होइन। अब अधिकार तल दिँदाखेरि के हुँदो रहेछ त भन्दाखेरि तल दिएको मान्छेले थाहा पाउँदैन कसले मेहनत गरेको थियो भनेर, अनि उसको प्रोटेक्सन हुँदो रहेछ। त्यस्तै यो कुरा सायद पोलिटिकल पार्टीमै लागु हुन्छ होला। आफ्नो कार्यकर्तालाई बढी इङ्गेज गर्ने मन्त्री पार्टीभित्र रुचिको मान्छेमा पर्नुहुन्छ होला। सिस्टम बसालेपछि त के हो सबैको भयो, कमन पुल क्रिएट गर्ने कुरा चाहिँ सायद अरू। त्यस कारण दिस इज द क्वेसन अफ पोलिटिकल कल्चर र अब त्यसमा ब्युरोप्याथोलोजी पनि मिसिन्छ है। र अर्को फेडरलिजममा के भन्छ भने ठालुहरूको सपोर्ट अथवा इलाइट सपोर्ट पनि चाहिन्छ। यसमा इलाइट सपोर्ट पनि छैन किनभने ठालुहरू फोन गरेर प्रभाव पारेका ठालुहरूको हैकम अझै पनि छ। यो सबै पार्टीमा पनि छ, सोसाइटीमा पनि छ होइन। सायद हामी जस्ताले नै भन्छौँ होला होइन। त्यसकारण यो पोलिटिकल कल्चरलाई साँच्चै फेडरलिजमले खोजेको गभर्नेन्स कल्चरमा कसरी रूपान्तरण गर्ने पोलिटिकल एडमिनिस्ट्रेटिभ कल्चरलाई भने हामीसँग चुनौती छ। त्यसको लागि अघि माननीय मुख्यमन्त्रीजीले भन्नु पोलिटिक्सले सबै लिड गर्छ। त्यसकारण पोलिटिक्सले चाह्यो भने काम गर्न सक्छ। मैले के अनुभव गरेको छु भने ब्युरोक्रेसीले कुनै पनि काम गर्न हुन्न भनेर एउटाले स्ट्यान्ड लियो भने अर्काले आएर गरिदिन्छ। विभिन्न कुराले गर्नुपर्ने पनि हुन्छ होला, बुझाइ फरक होला। त्यसकारण कर्मचारीले सार्न सक्दो रहेछ गर्नुहुन्न भनेर होइन, अथवा पछि गर्ने अघि सार्न पनि सक्ला होइन। त्यसै कर्मचारीले सार्न सक्ने रहेछ। त्यसकारण यो समग्रतामा के खोजी भएको छ हाम्रो गभर्नेन्सको प्रब्लम भने मिलाइदिने मान्छेको असाध्यै धेरै खोजी छ होइन। त्यसकारण चाहिँ अब सिस्टम बसाल्ने मान्छेको खोजी हुनु पर्यो। मैले धेरै ठाउँमा भन्ने गरेको छ हाम्रो पोलिटिक्स अथवा हाम्रो सिस्टम चाहिँ आफ्ना मान्छेको खाल्टोमा परेको छ। कोही पनि मान्छे सार्वजनिक पदमा बस्ने मान्छेलाई ल हजुर मान्ने मुख्यमन्त्रीज्यूलाई हजुरलाई के गाह्रो छ मैले के सपोर्ट गर्न सक्छु भने कोही आछ र म चाहिँ हजुरबालाई के मैले के पाउँछु भन्ने मान्छे नै आउँछ होला हजुर कहाँ पक्कै। त्यसकारण यो कल्चरलाई ट्रान्सफर्मेसन गर्ने कुरा कसले भने पद्धतिले हो, ताकि यहाँ प्राथमिकता हुन्छ, न्याय हुन्छ, वितरण न्यायोचित हुन्छ होइन, विकास सन्तुलित हुन्छ, प्राथमिकताका क्षेत्रमा हाम्रा कुराहरू हाम्रा सवालहरू सम्बोधन हुन्छन् भन्ने विश्वास भयो भने सिस्टम आफै चल्छ। अहिले के भयो भने यो तामेलीको संस्कारमा चाहिँ मौलाएको जस्तो लाग्छ। तामेलीको संस्कार आदेश हुन्छ, आदेश अब पालना गरेपछि सकियो भने इनोभेटिभ आइडियाको खोजी गर्ने संस्कारलाई प्रोत्साहित पनि गर्न जरुरी छ। त्यो खालको वातावरण पोलिटिसियनले दिनुपर्ने भयो र ब्युरोक्रेटिक लिडरसिपले त्यसलाई ड्राइभ गर्नु पर्यो। सिस्टमिक इम्पर्फेक्सनको कारणले पनि समग्रतामा अपेक्षित कुराहरू अपेक्षित उपलब्धि हुन सकेको छैन। तर कुरा के हो भने सङ्घीयतापछि नागरिक चेतना बढेको छ, आधारभूत सेवामा पहुँच बढेको छ, गभर्मेन्टले रेस्पोन्स गर्छ, डिजास्टरमा रेस्पोन्स असाध्यै राम्रोसँग बढेको छ होइन। यद्यपि दोहोरो तेह्रो छ, त्यसलाई कतिपय फड्कार्ने कुराहरू पनि छन्। त्यो कुरा पछिल्लो कार्य सम्पादन मुख्यमन्त्रीज्यूसँग आए। यो के देखिन्छ भन्दाखेरि प्रदेशमा असल काम गर्यो र अलिकति माइलस्टोन छोड्न सकियो भने मुख्यमन्त्री चाहिँ भोलि प्रधानमन्त्रीको दावेदार भएर जाने कल्चर चाहिँ बाहिर पनि देखिन्छ। र यसमा चाहिँ अब
यहाँले पनि त त्यो खालको यो अपर्च्युनिटी प्रदेशमा चाहिँ यत्रो नेतृत्व गर्नुभएको छ बागमती प्रदेशमा, त्यसलाई त्यो खालको अभ्यास यो शक्तिको प्रयोग यहाँले कसरी गरिरहनु भएको छ? होइन, व्यक्तिगत रूपमा त मैले त्यसरी गर्ने कुरा त भएन, तैपनि अब आफ्नो चाहिँ अब क्षमताले भ्याएसम्म र आफूले जे देखिएको छ कहाँ पुगेको छैन भन्ने कुराहरू जे महसुस गरिराखेको छ। अब मलाई कस्तो लाग्छ भने नि हाम्रो चाहिँ तपाईँको विशेष गरी नेपालको सन्दर्भमा चाहिँ पोलिसीको अभाव देख्छु मैले र राजनीति नेतृत्वले अथवा तपाईँको चाहिँ अब इभन अब भनौँ न प्रशासनिक नेतृत्वले पोलिसीमा काम गर्ने कुरा चाहिँ मैले एकदम कम देखेँ, अथवा नीतिमा काम गर्ने कुरा 10 वर्ष 15 वर्ष 20 वर्ष जस्तो हामीले 5 वर्ष पञ्चवर्षीय योजनाहरू हाम्रो बनाउँछौँ आवधिक योजनाहरू, वास्तवमा त्यसमा कार्यक्रम हुँदैन कि सैद्धान्तिक मात्रै हुन्छ। अहिले मैले बागमती के बदल्न खोजेको छु भने 5 वर्षको कार्यक्रम पनि त्यसमा राखौँ भनेको छु होइन। 5 वर्षमा हामी के गर्ने, जस्तो अब सैद्धान्तिक कुरा त हामीले अब के नीति योजना आयोगबाट पास गऱ्यौँ होइन, पास गर्छौँ हामी यो गर्ने, तर एउटा चाहिँ व्यवहारमा जाँदा कस्तो हुन्छ भने राष्ट्रिय योजना आयोगले बनाएको होइन जुन तपाईँको चाहिँ अब पास गरेको सरकारले पास गरेको डकुमेन्ट छ, त्यो त हाम्रो विकासको 5 वर्षको मार्गदर्शन त त्यही हो नि, त्यसलाई चाहिँ तपाईँको आधारित बनाएर काम गर्नुपर्ने हो नि। तर मैले त्यो कुनै मन्त्रीको टेबलमा देख्दिनँ, त्यो कुनै सचिवहरूले त्यो पढाइ देख्दिनँ मैले। यो तोड्नु पऱ्यो नि त हामीले, किनभने हाम्रो अनुभवले त्यो बेठिक छ, किनभने हामी जे हाम्रो आवधिक योजना बनाउँछौँ त्यसमा टेकेर काम गर्नु पऱ्यो नि। त्यसैले मैले अहिले बागमती प्रदेशमा मैले अहिले तपाईँको चाहिँ एउटा यो आवधिक योजना हामीले भर्खर पास गरेका छौँ, त्यसमा हामी 5 वर्ष गर्ने हाम्रो चाहिँ आवधिक योजनामा गर्ने काम पनि त्यसैमा हामीले अहिले समावेश गरेका छौँ। त्यो चाहिँ मेन काम हो र यो टेबलमा हुनुपर्छ भनेको छु मैले होइन। अहिले पक्ष प्रतिपक्ष बजेट पाइएन एकलौटी भयो सत्ता पक्षको भयो भन्ने जुन छ नि भन्दा यो हामीले अलिकति नीति बनाएर यसलाई हल गर्नुपर्छ त्यो भनेका छौँ हामीले। अर्को तपाईँको हामीले लगानीको मोडेल, हाम्रो लगानीको मोडेल अहिले हामीसँग पैसा थोरै छ नि, अनि त्यो थोरै पैसालाई हामीले यति धेरै ठाउँमा छरेका छौँ जहाँ कि उपलब्धि नै आउँदैन। त्यसैले अहिले चाहिँ कम्तीमा बागमती प्रदेश सरकारले चाहिँ एउटा लगानीको मोडेल बनाउन खोजेको छ। अहिले हाम्रो प्रायोरिटीको क्षेत्र कुन हो त भन्दा अहिले हामीले कृषि भनेका छौँ पहिलो, त्यसपछि दोस्रो हामीले पर्यटन भनेका छौँ, स्वास्थ्य र शिक्षा भनेका छौँ हामीले। शिक्षामा नि मूलतः उच्च शिक्षा प्रदेशको एकल अधिकार हामीले यसरी नीतिहरू बनाएको छौँ। कृषिमा अहिले हामीले हाम्रो लगानीलाई जस्तो हामीले जे योजना बनाउँछौँ त्यो योजना चाहिँ 5 वर्षको योजना 51वटा हामीले चाहिँ पकेट क्षेत्रहरू अहिले भर्खर घोषणा गरेका छौँ हामीले स्थानीय तहसँग चाहिँ तपाईँको सहकारी गर्ने गरी हामीले 51वटा चाहिँ पालिकाहरूमा हामी एउटा पकेट क्षेत्रको उत्पादन हो त्यो समुदायमा आधारित उत्पादनको मोडेलमा हामी जान्छौँ। त्यसैले अहिले मैले चाहिँ बागमती प्रदेशमा चाहिँ एउटा नीति बनाउने र त्यो नीतिमा सकभर चाहिँ सरकार चेन्ज भए पनि त्यही नीतिमा हिँडोस् न राम्रो कुराहरू भन्नेमा अब यहाँले के गर्न खोज्नु भएको छ नयाँ के हो त तपाईँको मोडेल भनेर जो सोध्नु हो, वास्तवमा मैले चाहिँ केही मोडेलहरू बनाउन कोसिस गरेको छु। धन्यवाद। हामी आजको यो छलफलको अन्तमा आएका छौँ र यहाँहरूले यो सङ्घ प्रदेश र स्थानीय तहको अधिकार बाँडफाँडका सम्बन्धमा भएका समस्या अहिले यहाँले प्रदेशका तर्फबाट फेस गरिरहनु भएको चुनौतीहरू यी विषयमा चाहिँ हामीले छलफल गऱ्यौँ र आफ्ना विचारहरू यहाँ राखिदिनु भयो। त्यसका लागि म पोलिसी डायलगको तर्फबाट पुनः धन्यवाद दिन चाहन्छु र म पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।